नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा र विभिन्न आयोग तयारीमा रहनुभएका तपाईँहरूको प्रथम चरणको तयारीलाई अझै थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले दिनौँ जसो वस्तुगत अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित हुने गरेका छौँ। यी लोकसेवा आयोग र शिक्षक सेवा र विभिन्न आयोग तयारीमा प्रथम चरणको परीक्षामा विज्ञान र प्रविधिबाट पनि प्रश्न सोधिने हुनाले हामीले त्यो विज्ञान र प्रविधि सम्बन्धी छोटो जानकारी यो पार्ट वानबाट लिएर आएका छौँ र यस्तै भिडियोहरू यो विज्ञान प्रविधि सम्बन्धी अन्य पार्टहरू चाहिँ मैले पछि ल्याउने के अरे बाचा गर्न चाहन्छु। र त्यसै गरी यो विज्ञान विकासमा सकारात्मक प्रभाव पार्ने प्रमुख आविष्कारक र विश्वका वैज्ञानिकहरूको बारेमा मैले नाम लिनु पर्दछ र पहिलो नाममा रहेको छ, यो पहिलो नाम वैज्ञानिकको नाम रहेको छ, यो आर्किमिडिज रहेको छ। उनको जन्म ईसाईपूर्व 287 ग्रिसको सिलिली स्थित साइराकस भन्ने स्थानमा भएको हो। गणित सम्बन्धी गहिरो रुचि राख्ने वैज्ञानिक हुन् आर्किमिडिज। उनका गणिततर्फ लेखेका किताबहरूमा मेजरमेन्ट अफ द सर्कल्स, फेयर एन्ड द सिलिन्डर, क्वाड्रेट अफ द पाराबोला र स्पेरल आदि प्रमुख रहेका छन्। लिबरको सिद्धान्त, त्यसै गरी सापेक्षित घनत्वको सिद्धान्त, ऊर्ध्वचापको सिद्धान्त, पेचको सिद्धान्त आदिको समेत उनले प्रतिपादक गरेका थिए। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, ठुलो सङ्ख्यालाई सानो बनाएर लेख्ने विधिको विकास गरेको, वाटर स्क्यूको आविष्कार गरेका हुन् उनले। त्यसै गरी एनाको प्रयोग गरी सूर्यको प्रकाशद्वारा शत्रुको जहाजी बेडाहरूलाई जलाइदिएका थिए उनले। उनको 76 वर्षको उमेरमा ईसाईपूर्व 212 रोम सरकारका एकजना सिपाहीले चलाएको तरबार लागेर मृत्यु भएको थियो। अर्का वैज्ञानिक रहेका छन् ग्यालिलियो ग्यालिली। जन्म 15 फेब्रुअरी 1564 इटालीको पिसामा भएको हो। उनलाई भौतिक शास्त्रका जन्मदाता समेत भन्ने गरिन्छ। त्यसै गरी पृथ्वी चेप्टो नभई गोलो छ भने आविष्कार गर्ने वैज्ञानिक हुन् उनी। उनले लेखेका कृतिहरूमा द स्टेरी म्यासेन्जर, डायलग कन्सर्निङ द प्रिन्सिपल सिस्टम अफ द वर्ल्ड, डायलग कन्सर्निङ टु न्यू साइन्सेस प्रमुख उनका कृतिहरू रहेका छन्। त्यसै गरी हाइड्रोस्टाटिक तराजुको आविष्कारक, गुरुत्वाकर्षणको प्रवेग जीको मान 9.8 मिटर सेकेन्ड स्क्वायरको मान पत्ता लगाउने उनी वैज्ञानिक हुन्। त्यसै गरी विश्वको पहिलो टेलिस्कोप निर्माण गर्ने वैज्ञानिक हुन्। चन्द्रमाको सतहमा खाल्टाखुल्टी रहेको पत्ता लगाएका हुन् उनले भने। त्यसै गरी तापमाप यन्त्र, थर्मामिटर र ज्यामिति कम्पासको समेत आविष्कार गरेका थिए उनले। असङ्ख्य ताराहरूबाट आकाशगङ्गा निर्माण भएको कुरा पत्ता लगाएका हुन् उनले। उनको 78 वर्षको उमेरमा सन् 1642 जनवरी 8 मृत्यु भएको थियो। सर आइजक न्युटन रहेका छन् अर्का वैज्ञानिक। सर आइजक न्युटन जन्म 25 डिसेम्बर 1642 बेलायतको किङको सिर सहरमा भएको थियो। उनलाई आधुनिक भौतिक विज्ञानका जन्मदाता समेत मानिन्छ। जन्मिनुभन्दा 3 महिना अगाडि नै बाबुको मृत्यु भएको र आमाले बाबुकै नामसँग सम्बन्धित नाम राखिदिएकी थिइन् उनको। उनले लेखेका कृतिहरूमा प्रिन्सिपिया सन् 1687, अप्टिक्स सन् 1704, जियोग्राफिया जेनेरेटिक्स द सिस्टम अफ द वर्ल्ड प्रमुख रहेका छन् उनका कृति। गुरुत्वाकर्षणको विश्वव्यापी सिद्धान्तका प्रतिपादक हुन् उनी। सूर्यको सेतो प्रकाशमा 7 रङ हुने कुरा पत्ता लगाएका हुन् उनले। उनले चालका 3 नियमहरूको प्रतिपादन गरेका थिए सन् 1689, 1790 र 1701, 1702 दुईपटक संसदमा क्याम्ब्रिज विश्वविद्यालयको तर्फबाट संसदमा प्रतिनिधित्व गरेका थिए उनले। उनको मृत्यु सन् 1727 मृत्यु भएको थियो उनको। अर्का वैज्ञानिक रहेका छन् जोन डाल्टन। जन्म 6 सेप्टेम्बर सन् 1766 इङ्ल्यान्डको कम्बरल्यान्ड भन्ने ठाउँमा भएको हो जोन डाल्टनको जन्म। उनलाई ब्रिटिस सरकारको फेलो अफ द रोयल सोसाइटीको सम्मान प्रदान गरिएको थियो। वायुमण्डलमा पानीको मात्रा पत्ता लगाउने हाइग्रोमिटरको आविष्कार गरेका थिए उनले जोन डाल्टनले। त्यसै गरी एटोमिक थ्योरीको प्रतिपादन गरेका थिए। अपूर्ण चाप सम्बन्धी नियमको प्रतिपादन समेत गरेका थिए उनले र उनको सन् 1844 जुलाई 27 मृत्यु भएको थियो। त्यसै गरी अर्का वैज्ञानिक रहेका छन् माइकल फराडे। जन्म 22 सेप्टेम्बर सन् 1991 इङ्ल्यान्डको न्यू इन नटक भन्ने ठाउँमा भएको हो। गरिबीका कारण उनले 13 वर्षकै उमेरमै पुस्तक तथा स्टेसनरी पसलमा नोकरी सुरु गरेका थिए।
प्राइन्स अफ एक्सपेरिमेन्टका रूपमा उनीलाई चिनिन्छ, त्यस गरी उनलाई फादर अफ इलेक्ट्रिसिटीका रूपमा पनि चिनिन्छ। फराडेका प्रमुख आविष्कारहरू यस प्रकार रहेका छन्। जुन उनले गरेका आविष्कारहरूमा विद्युत जेनेरेटरको आविष्कार, मोटरहरूमा प्रयोग हुने रासायनिक पदार्थमा बनाइएको त्यस भोल्टाक सिलको आविष्कार, त्यसै गरी श्वास रोक्ने ग्यासको आविष्कार, क्लोरिनको आविष्कार, चिम्नीको आविष्कार, विद्युत विच्छेदनको सिद्धान्त पत्ता लगाएको पनि उनीले हो, र विभिन्न यन्त्र प्रयोग हुने क्यापासिटरको आविष्कार गरेका थिए। बेन्जिनको आविष्कारक फ्राडे इफेक्टको सिद्धान्त अनुसार डिम्याग्नेटिक र प्यारामेडिक वस्तुको आविष्कार गरेका थिए। उनको सन् 1867 अगस्त 25 मृत्यु भएको थियो। अर्का वैज्ञानिक रहेका छन् चार्ल्स डार्विन। जन्म सन् 1809 फेब्रुअरी 12 इङ्ल्यान्डमा भएको हो। उनलाई क्रम विकासका सिद्धान्त अथवा क्रम विकासका पिता भनेर पनि चिनिन्छ। उनले 8 वर्षको उमेर छँदै आमाको मृत्यु भएका कारण उनको स्याहार सुसार बहिनीबाट भएको हो। चिकित्सा शास्त्रतर्फ भर्ना गरी तापनि रुचि त्यतातर्फ नहुँदा वनस्पति शास्त्र पढ्न सुरु गरी क्याम्ब्रिज विश्वविद्यालयबाट स्नातक गरेर प्राकृतिक शास्त्रीको रूपमा नियुक्त गरिएका थिए। उनी सन् 1859 ओरिजिन अफ द स्पेसिस नामक विश्व प्रसिद्ध पुस्तक प्रकाशित गरी विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। उनले त्यसै गरी प्राकृतिक छनौटको सिद्धान्त समेत प्रतिपादन गरेका थिए। सन् 1877 द डिसेन्ट अफ म्यान नामक किताबबाट उनले मानिसको पूर्वज ढेँडु बाँदर हो भनी दावी गरेका थिए। सन् 1882 अप्रिल 19 दिन उनको मृत्यु भएको थियो। त्यसै गरी अर्का वैज्ञानिक रहेका छन् लुई पास्चर। जन्म 27 डिसेम्बर 1822 भएको हो। उनलाई फादर अफ माइक्रोबायोलोजी भनेर पनि चिनिने गरिन्छ। उनका पाँच सन्तानमध्ये 3 सन्तान सरुवा रोगका कारण मृत्यु भएपछि विभिन्न रोगका खोपहरूको आविष्कार गरेका थिए। त्यसै गरी पस्चराइजेसन पद्धतिको आविष्कार गरेका थिए। त्यसमा तरल पदार्थमा हुने उत्पन्न हुने कीटाणु मार्ने पद्धति हो यो पस्चराइजेसन भनेको। किराको रोगमा नियन्त्रण, ठेउला, रेबिज क्षय रोग विरुद्धको आदि खोप चाहिँ उनीले आविष्कार गरेका थिए। त्यसै गरी सन् 1861 भिक्टोरिया प्रदान गरिएको थियो लुइस पास्चरलाई। त्यस र उनको 1895 सेप्टेम्बर 28 दिन मृत्यु भएको थियो। अर्को वैज्ञानिक रहेका छन् म्याडम क्युरी। जन्म सन् 1867 नोभेम्बर 7 पोल्यान्डको राजधानी वार्सामा जन्मेकी हुन् म्याडम क्युरी। सन् 1895 पियरो क्युरीसँग बिहा गरेकी उनी उनका परिवारका 4 आफै 2 र पति 1 गरी छोरी ज्वाइँ पटक गरी नोबेल पुरस्कार पाएका थिए। उनले म्याडम क्युरीका परिवारमा 4 रहेका र छोरी आफूले 2 छोरीले 1 पतिले 1 र ज्वाइँले 1 गरी उनले नोबेल पुरस्कार पाएका थिए। र सबैभन्दा बढी नोबेल पुरस्कार पाउने परिवार चाहिँ म्याडम क्युरीको परिवार रहेको छ। त्यसै गरी उनले रेडियमको आविष्कार समेत गरेकी थिइन्। पतिको सडक दुर्घटनामा मृत्यु भएपछि मृत्यु सन् 1906 भएको थियो। 1903 म्याडम क्युरी, पियरे क्युरी र हेनरी बकल्यू रललाई संयुक्त रूपमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। मृत्यु पश्चात पनि सन् 1943 पुनः नोबेल पुरस्कार प्रदान गरिएको थियो उनलाई। 16 पदक र 19 डिग्री प्राप्त गरेकी थिइन् म्याडम क्युरीले। म्याडम क्युरीको सन् 1934 क्यान्सर रोगका कारण मृत्यु भएको थियो। अर्का वैज्ञानिक रहेका छन् थोमस अल्वा एडिसन। जन्म सन् 1847 फेब्रुअरी 11 अमेरिकाको ओहायो गामा भएको हो। वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर उनलाई चिनिन्छ। त्यसै गरी करिब 1093 वस्तुको आविष्कार गरेका थिए उनले। उनलाई बहिरा वैज्ञानिक भनेर पनि चिनिन्छ। 7 वर्षको उमेरमा पढ्न भर्ना गरिएको तर पढ्ने छाट नदेखेपछि विश्वविद्यालयद्वारा उनलाई निष्कासन गरिएको थियो र उनले 10 वर्षको उमेरमा रेलभित्र पत्रिका बेच्ने काम गरेका थिए। रेलभित्र छापेको पहिलो पत्रिका रहेको छ ग्रान्ड ट्रङ्क हेराल्ड 1961 हो। यो उनको सबैभन्दा योगदान हो। त्यसै गरी सन् 1904 भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए उनले। सन् 1931 अक्टोबर 18 उनको मृत्यु भएको थियो। उनले गरेको आविष्कारको सम्मान स्वरूप सन् 1931 अक्टोबर 21 उनको मृत्युमा अमेरिका र क्यानाडामा 1 ब्ल्याक आउट गरिएको थियो।
त्यसैगरी टेलिग्राफको आविष्कारक, मत गणनायकको आविष्कारक, ग्रामोफोनको आविष्कार, चलचित्र क्यामेरा, प्रोजेक्टर, बिजुली चिमको आविष्कार आदि उनका प्रमुख आविष्कारक हुन्। र त्यसैगरी उनले आधुनिक टेलिफोनको आविष्कार समेत गरेका थिए र हेलो शब्दको पहिलोचोटि प्रयोग गरेका थिए। उनले विद्युतबाट चल्ने पेन मेमोग्राफको पनि आविष्कारक गरेका थिए। साथीहरू, तपाईँहरूलाई अझै यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक र सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। आजको लागि यो विषयवस्तु यति नै।